नमस्कार, पूर्वेली न्यूज को टॉप 24 न्यूज बुलेटिन में स्वागत छ। म पवन सुवेदी। सुरु गरौं 24 घंटा यताका प्रमुख 24 खबरहरु। एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई डाक्टर बाबुराम भट्टराईको आग्रह। संसदबाट एमसीसी पास गर्ने बेला आफूहरू बाहिरिने भनेर लटरपटर कुरा नगर्न पनि प्रचण्डलाई सुझाव। भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसीमाथि छलफल अगाडि बढाइने। अर्थमन्त्री जनार्दन शर्माले एमसीसीमाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव पेश गर्ने। युक्रेनमाथि रुसले गरेको आक्रमणबाट नेपालले पाठ सिक्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। आफ्नो रणनीतिक स्वार्थका लागि अर्को राष्ट्रलाई प्रयोग गर्न खोज्दा र त्यसलाई स्वीकार गर्दा साना राष्ट्रको अस्तित्व नै गुम्ने खतरा रहेको उल्लेख। केपी ओली फेरि सत्तामा आए नेपाललाई सिध्याउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गम्भीर आरोप। ओलीले सभामुख अग्नि सापकोटालाई महाअभियोग लगाएर हटाउने रणनीति बनाएको भन्दै नेपाल आक्रोशित। एमाले निकट नेपाल निजामती कर्मचारी संगठन खोटाङको अध्यक्षमा रेखा राई चयन। दिक्तेलमा सम्पन्न 11 जिल्ला अधिवेशनबाट कर्मचारी संगठनमा पहिलोपल्ट महिलालाई दियो नेतृत्व। झापामा ग्यास उद्योग, पेट्रोल पम्प र किराना पसलमा सरकारी टोलीले अनुगमनलाई बनायो तीव्र। बजारमा व्यतिथि नबढोस् र व्यवसायी समेत सचेत हुन् भन्ने उद्देश्यले अनुगमनलाई अभियानकै रूपमा थालिएको उल्लेख। नेकपा एमाले महोत्तरीमा सांगठनिक विवाद नसकिँदै स्थानीय तहको निर्वाचनका लागि टिकटको विवाद सुरु। जिल्ला स्तरीय नेताले टिकटलाई लिएर सुरु गरेको कलहले पार्टीलाई फाइदा नगर्ने केन्द्रीय नेतृत्वको प्रतिक्रिया। महोत्तरीमा फेला परेको शंकास्पद वस्तु टाइम बम भएको पुष्टि। नेपाली सेनाको बम डिस्पोजल टोलीले पारियो निष्क्रिय। खोटाङको प्रसिद्ध धार्मिक स्थल हलेसी मन्दिरबाट 3 आर्थिक वर्षमा 2 करोड भेटी सङ्कलन। भेटी बापत जम्मा भएको रकममा खर्च कटाएर 77,06,000 हलेसी मन्दिर व्यवस्थापन समितिको खातामा राखियो। सुन्दर हरैचा नगरपालिकाका सुकुम्बासीलाई स्थानीय चुनाव अगावै लाल पूर्जा उपलब्ध गराउने नगर प्रमुख शिवप्रसाद ढकालको घोषणा। लाल पूर्जाको माग गर्दै नगरपालिका घेराउ गर्न पुगेका सुकुम्बासीलाई सम्बोधन गर्दै नगर प्रमुख ढकालले जनाए प्रतिबद्धता। आउँदो चुनावमा चितवनबाट उम्मेदवारी दिने नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको तयारी। एमसिसीका कारण राष्ट्रिय राजनीतिमा नयाँ ध्रुवीकरण हुने दावी। युक्रेनमा रहेका नेपालीलाई स्लोभाकिया, पोल्यान्ड वा हङ्गेरीतर्फ जान बर्लिन स्थित नेपाली दूतावासको अनुरोध। सुरक्षित तवरले नेपाल फर्कनका लागि ती मुलुकतर्फ जान आवश्यक रहेको उल्लेख। पछिल्लो 24 घण्टामा थप 155 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि। 2 जनाको मृत्यु हुँदा 540 जना सङ्क्रमण मुक्त। नेकपा माओवादी केन्द्र निकट वाइसिएल नेपालका केन्द्रीय स्वास्थ्य विभाग प्रमुख सुभाष पौडेलको दुर्घटनामा परिनिधन। सडकबाट 150 मिटर तल चट्टानमा अड्किएको अवस्थामा पौडेलको सफेला। महाशिवरात्रिको तयारीका लागि पशुपति क्षेत्रको बागमती किनार एवं सम्पदा क्षेत्रमा सरसफाई गरियो। सरसफाईबाट 7 मेट्रिक टन फोहोर व्यवस्थापन। ललितपुरको धापाखेल स्थित नागदहको सरसफाइमा जुटे स्थानीय व्यवसायी। जलकुम्भी झारले दह पुरूप बनाउँदै गएपछि सफाई अभियान थालियो। अभिनेता पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछुका निर्माता सुदर्शन थापासँग प्रहरीले गर्यो सोधपुछ। जबरजस्तीकरणी आरोप लागेका अभिनेता पल्सा प्रहरीको फरार सूचीमा। दाङमा प्रतिबन्धित वन्यजन्तु रेड पाण्डाको छालासहित 3 जना पक्राउ। हिमाली क्षेत्रबाट ल्याएर अन्यत्र बिक्रीका लागि लैजाँदै गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ। मोटरसाइकल दुर्घटनामा घाइते भएका सुर्खेतको भेरीगङ्गा नगरपालिका 1 का वडाध्यक्ष नवराज कार्कीको उपचारका क्रममा मृत्यु। कार्कीको मृत्यु पश्चात आक्रोशित स्थानीयद्वारा सुर्खेतको छिन्चु बजार र सडक बन्द। कोरोना भाइरसको सङ्क्रमणको जोखिमका कारण सुनसान रहेको लाङटाङ र गोसाईकुण्ड पदमार्गमा देखिन थाले पर्यटक। पदयात्रीको आगमन सुरु भएसँगै हिमपातका कारण बन्द रहेका उच्च भेगका होटल तथा लज पुनः सञ्चालनमा। कर्णाली उत्सवको तेस्रो संस्करण यही फागुन 27 देखि 29 गतेसम्म सञ्चालन हुने। कुडा कर्णालीका भन्ने मूल नारा रहेको उत्सवमा कर्णाली सम्बन्धी र राष्ट्रिय विषयवस्तुमा बहस हुने आयोजकको भनाइ। राष्ट्रसङ्घमा लगेको युक्रेन सम्बन्धी प्रस्तावमा रुसद्वारा भिटो प्रयोग। चीन, भारत र युएई मतदानमा सहभागी भएनन्। युक्रेनलाई समर्थन गर्ने देशलाई आणविक हतियार प्रयोग गर्ने रुसको चेतावनी। युक्रेनको राजधानी किभमा भीषण लडाइँ जारी। र नेपाल पुलिस क्लबलाई 3-1 पराजित गर्दै एनआरटी सहित स्मारक ए डिभिजन लिगको तेस्रो स्थानमा।
मनाङ मर्स्याङदीसँग एक एकको बराबरी खेल्दै आर्मीले तेस्रो स्थानमा रहँदै लिग टुङ्ग्यायो। हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।